नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई युभी एडवाइस च्यानलमा स्वागत छ। आजको यो भिडियो सुरु गर्नु भन्दा पहिला म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा प्रश्न सोध्न चाहन्छु। जस्तै तपाईले अहिले यहाँनिर देख्न सक्नुहुन्छ, मेरो टेबलमा चारवटा छुट्टा छुट्टै मोबाइलको चार्जर रहेको छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा भन्नुहोस्, यी चारवटा चार्जर मध्ये कुन चाहिँ मोबाइल चार्जर डुप्लिकेट हो? ध्यान दिएर यी सबै चार्जरलाई हेरेर भन्नु होला, कुन चाहिँ मोबाइल चार्जर ओरिजिनल हो र कुन चाहिँ डुप्लिकेट हो भन्ने कुरा। मलाई जहाँसम्म लाग्दैछ तपाईलाई यहाँनिर एकदमै गाह्रो भइरहेको होला यी चार्जरहरू मध्ये कुन चाहिँ चार्जर डुप्लिकेट हो भन्ने कुरा छुट्याउनको लागि, किनकि यी सबै मोबाइल चार्जर हेर्नमा हुबहु ओरिजिनल मोबाइल चार्जर नै देखिँदैछन्। र यस्तो अवस्थामा तपाईलाई कुनै पनि मोबाइल पसलेले उल्लु बनाउन सक्छ भन्नाले तपाईलाई डुप्लिकेट मोबाइल चार्जर दिएर तपाईसँग ओरिजिनल मोबाइल चार्जरको पैसा लिएर तपाईलाई ठग्न सक्छ। तर अब चाहिँ तपाईले टेन्सन लिनु पर्दैन, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तीनवटा यस्तो एकदमै काम लाग्ने गोप्य ट्रिकको बारेमा, जसको माध्यमबाट तपाईले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि कुन चाहिँ मोबाइल चार्जर ओरिजिनल हो र डुप्लिकेट हो भन्ने कुरा भन्नाले। यदि बाई चान्स तपाईँको मोबाइल चार्जर बिग्रियो र तपाईँले कुनै पनि मोबाइल पसलमा गएर मोबाइल चार्जर खरिद गर्नुभन्दा पहिला यी सबै गोप्य ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा कसैको बाउले पनि तपाईँलाई उल्लु बनाउन सक्ने छैन, किनकि तपाईँले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ अथवा छुट्याउन सक्नुहुन्छ कि कुन चाहिँ मोबाइल चार्जर ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने कुरा। यदि तपाईँले पनि कुन चाहिँ मोबाइल चार्जर ओरिजिनल हो र डुप्लिकेट हो भन्ने कुरा कसरी पत्ता लगाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस्, र त्यसपछि यो सब्सक्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईँले यहाँनिर माथिपट्टि रहेको यो अल नोटिफिकेसनलाई यहाँनिर एकचोटि टच गरेर इनेबल गर्नुहोला। र त्यसपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा बक्स रहेको छ, यहाँनिर टच गरेर तपाईँले यहाँनिर लेख्नु पर्ने हुन्छ IDEA, र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। साथीहरू, मोबाइल चार्जर ओरिजिनल हो कि डुप्लिकेट हो भन्ने कुरा पत्ता लगाउनको लागि यहाँनिर तीनवटा तरिका रहेको छ, जसको माध्यमबाट तपाईँले हेरेरै थाहा पाउन सक्नुहुन्छ कि कुन चाहिँ मोबाइल चार्जर ओरिजिनल हो र कुन चाहिँ डुप्लिकेट हो भन्ने कुरा। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिम सम्म हेर्नु होला। र अब रहेको छ पहिलो गोप्य ट्रिक, सबै ओरिजिनल मोबाइल चार्जरमा रहेको यो USB पोर्ट चाहिँ एकदमै पर्फेक्ट कटमा हुने गर्छ र त्यसमा कुनै पनि साइड ग्याप हुँदैन। तर डुप्लिकेट मोबाइल चार्जरमा चाहिँ यो USB पोर्ट चाहिँ बाङ्गो टिङ्गो सेट गरिएको हुन्छ, त्यस्तै गरेर यो पोर्ट अथवा होलको साइड साइडमा एक्स्ट्रा ग्याप हुने गर्छ। जस्तै तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मसँग एउटा डुप्लिकेट मोबाइल चार्जर रहेको छ, र यो मोबाइलमा रहेको यो USB पोर्ट चाहिँ यहाँनिर बाङ्गो सेट गरिएको छ। यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि कुन चाहिँ मोबाइल चार्जर ओरिजिनल हो कि डुप्लिकेट भन्ने कुरा। र अब रहेको छ दोस्रो गोप्य ट्रिक, ओरिजिनल मोबाइल चार्जर चाहिँ डुप्लिकेट मोबाइल चार्जर भन्दा बढी वेटको हुने गर्छ भन्नाले तपाईँले मार्केटमा गएर कुनै पनि मोबाइल फोन खरिद गर्दाखेरि तपाईँले ओरिजिनल र डुप्लिकेट मोबाइल चार्जरलाई यसरी तौल्नु भयो भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर थाहा पाउनुहुनेछ कि ओरिजिनल मोबाइल चार्जर डुप्लिकेट मोबाइल चार्जर भन्दा केही बढी वेटको हुने गर्छ। र अब रहेको छ तेस्रो गोप्य ट्रिक, जुन चाहिँ तपाईँले अवश्य नै जान्नै पर्ने हुन्छ, किनकि तपाईँले यो गोप्य ट्रिकको माध्यमबाट एकदमै सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ ओरिजिनल मोबाइल चार्जर र डुप्लिकेट मोबाइल चार्जर। तपाईँले मार्केटमा गएर कुनै पनि मोबाइल चार्जर खरिद गर्नुभन्दा पहिले तपाईँले यहाँनिर एउटा कुरा ध्यान दिनु होला, त्यो मोबाइल चार्जरमा यस्तो खालको बारकोड रहेको छ कि छैन भन्ने कुरा तपाईँले चेक गर्नु होला, किनकि ओरिजिनल मोबाइल चार्जरमा यस्तो खालको बारकोड हुने गर्छ। र तपाईँले यो बारकोडलाई स्क्यान गरेर एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि त्यो मोबाइल चार्जर ओरिजिनल हो कि डुप्लिकेट भनेर। त्यसै कारणले गर्दा तपाईँले यो बारकोड भएको मोबाइल चार्जर मात्रै खरिद गर्नु होला। साथीहरू, यो रहेको थियो तीनवटा तरिका जसको माध्यमबाट तपाईँले एकदमै सजिलैसँग थाहा पाउन सक्नुहुन्छ कि कुन चाहिँ मोबाइल चार्जर ओरिजिनल हो र कुन चाहिँ डुप्लिकेट हो भन्ने कुरा। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।